दाल भातमा पनि परदेशको जग्गामा मिठो गरेर खानुपर्छ दाइ हो। परदेशी जिन्दगी हो, जस्तो भए पनि मिठो चाहिँ खानुपर्छ। घरमा भएको बेलामा फेरि बुढीले खाना राम्रो राम्रो बनाइन्छ, त्यही मिस गऱ्यो बस्यो। परदेशमा आएपछि जे पनि खानुपर्छ, चाहे दाल होस्, चाहे भात होस्, चाहे झोल होस्, सब खानुपर्छ परदेशमा आएपछि। घरमा बुढीको खाना अलगै सधैँ छ। घरमा गएपछि बुढीलाई टक्कै बनाइन्छ, अब खानु मात्र ड्याङ खायो फेरि भाँडा ठ्याक्कै राखिदियो। अब यहाँ आएपछि त आफूले गर्नु पऱ्यो, खाना खानु, भाँडा धुनु, यो गर्नु, हो गर्नु, पकाउनु सकाउनु सबै आफूले गर्नु पऱ्यो। या त फेरि अब घरमा गएपछि फेरि बुढीहरूले ट्याक्कैसँगले वचनमै थालामै खाना ठ्याक्कै आएको छ बुढीले फेरि नखाना पनि बिचरा खा कि खा भनेर दिन्छ। अब आज एउटा सब्जी बनायो भने फेरि भोलि एउटा सब्जी बनाइन्छ, अलग अलग सब्जी बनाइन्छ, भेराइटिज। अब यहाँ यस्तै हो, परदेशमा जो आयो त्यही खाने हो, जो मन पऱ्यो त्यही बनाएर खाने हो। बुढियाको खाना मिस गरेर पनि खानु पऱ्यो नि त साथीभाइहरू, त्यही हो। बुढिया भनेको बुढिया हुन्छ, आफू जान्दाखेरि चट्टैसँगले राम्रोसँग खाना एकदम खाना राम्रो खायो कि खाएन, खाएको छैन भनेर एकदम दिनदिनै सब्जी चेन्ज गरेर ल्याइन्छ। बुढिया भनेको बुढिया हो। एउटा अर्कोको छोरीलाई बिहा गरेर अर्कोको छोरालाई यति साह्रो माया गर्छ भने चाहिँ उसलाई पनि त मायाको प्राउड फिल गराउनु पऱ्यो साथीभाइहरू। यस्तै हो जिन्दगी।